नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धेताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। कपिलवस्तुको भैरवा तौली हवा सडक खण्ड कालोपत्र गरेको 6 महिनामा उब्किएर खाडलमा परिणत, गुणस्तरहीन काम गरेको भन्दै स्थानीय आक्रोशित। सप्तरीमा काम सुस्त भएको भन्दै सेवाग्राहीद्वारा भूमि सुधार तथा मालपोत कार्यालयमा धरना, कार्यालयमा घुस र सेटिङबाट मात्र काम हुने गरेको आरोप। कालीकोटमा व्यवस्थित बस पार्क नहुँदा पार्किङमा समस्या, सडक छेउ तथा खोला किनारमा पार्किङ गर्दा दुर्घटनाको जोखिम। र बारा लगायत तराईका अधिकांश जिल्लामा धान रोपाई अन्तिम चरणमा, अविरल वर्षाका कारण तरकारी खेती गर्ने किसान मारमा। आजको प्रदेश समाचार सुरु गरौं। लुम्बिनी प्रदेशको कपिलवस्तुमा पिच गरेको सडक 6 महिनामा उब्किएर समस्या भएको सम्बन्धी समाचारबाट। कपिलवस्तुको भैरवा तौली हवा सडक खण्ड कालोपत्रे गरेको 6 महिनामा उब्किन थालेको छ। भैरवादेखि तौली हवासम्मको 41 किलोमिटर लामो सडक खण्ड विभिन्न ठाउँमा भत्किन सुरु भएको छ। सडक खण्ड अन्तर्गत दोहनी, डुमरा, बौराहिया, पकडी, लवानीमा नयाँ सडक निर्माण गरिएको थियो। तर सडक मर्मत तथा कालोपत्र गरेको 6 महिना नै नपुग्दै उब्किन सुरु भएको हो। कालोपत्र गरेको सडकमा ठूला खाल्डा परेका छन् भने कतिपय ठाउँमा सडक समेत धसिएको छ। यो बाटो ठाउँमा खाल्डा परेको छ। यो बाटोको गुणस्तरहीन काम भएको छ। यस्तो बाटो, जुन बाटो मेन बाटो तौलिहवा र गौतम बुद्धको पावन नगरी कपिलवस्तुको जोड्ने बाटो हो लुम्बिनीदेखि, यो बाटो लामो समय पर्खाइ भएपछि बनेको बाटो आजको पोजिसनमा यसको अवस्था दयनीय छ। यसको अनुगमन अनुसन्धान कसैले गरेका छैन। लामो समयदेखि जीर्ण भएको सडक मर्मत तथा स्तरोन्नति भएपछि स्थानीय हर्षित भएका थिए। तर बनेको 6 महिना नबित्दै सडक भत्किन थालेपछि स्थानीय निराश भएका छन्। सडक निर्माणको क्रममा गुणस्तरहीन सामग्री प्रयोग भएको स्थानीयको आरोप छ। खेरि त पुरा एकदम बडा दयनीय स्थिति छ यहाँको। यो हाम्रो मधेसतिरको र खास गरेर यो कपिलवस्तुमा यो लगानीलाई त खास नगरेर चाहिँ भित्र्याउने काम बढी भएछ। लगानी चाहिँ ठाउँमा लाग्नुपर्ने जुन त्यो अवस्था देखिएको छैन। सडक स्तरोन्नतिका लागि भारतीय कम्पनी गावर कन्स्ट्रक्सन लिमिटेडलाई 1,93 करोड 63 लाख लागतमा निर्माणको जिम्मा दिइएको थियो। तर निर्माण कम्पनीले गुणस्तरहीन काम गरेको भन्दै स्थानीयले विरोध गरेका छन्। सुरुवाती समयमा 1,93 करोड 63 लाख लागत भए तापनि पछि विभिन्न कारण देखाउँदै ठेक्काको मूल्य बढेर 2,84 करोड 54 हजार पुगेको थियो। उक्त बाटो बुद्ध जन्मस्थल लुम्बिनी हुँदै शाक्य वंशीय राजधानी तिलौराकोट आवत जावतका लागि प्रयोग हुँदै आएको छ। अबको क्रममा प्रदेश 2 को सप्तरी स्थित मालपोतमा भएको बेथितिका विरुद्ध सेवाग्राही आन्दोलित भएको सम्बन्धी समाचारको। सप्तरीको सदरमुकाम राजविराज स्थित भूमि सुधार तथा मालपोत कार्यालयको काम कारबाहीको विरोध गर्दै सेवाग्राहीले धरना दिएका छन्। प्राविधिक कारण देखाई कामकाज बन्द रहने सूचना तास गरे पनि भित्रै गोप्य रूपमा सेटिङको भरमा काम गरेको भन्दै सेवाग्राही आक्रोशित भएका छन्। लेखापढी व्यवसायीहरूले भूमि सुधार तथा मालपोत कार्यालयमा चर्को नाराबाजी गर्दै धरना दिएका छन्। लेखापढी व्यवसायी संघका अनुसार कार्यालय खुल्ना साथ बिहान 10 बजेतिर प्राविधिक कारणले कम्प्युटर फाँट 1 दिनका लागि बन्द रहने सूचना टाँस गरेका थिए। उक्त सूचना आर्थिक वर्ष 2077-78 को मूल्याङ्कन कम्प्युटरमा प्रविष्ट गर्ने काम विभागको आदेश अनुसार 1 दिनका लागि बन्द गरिएको उल्लेख गरिएको थियो। सूचना पढेर टाढाबाट आएका अधिकांश सेवाग्राही निराश हुँदै घर फर्किएका थिए। तर केही सेवाग्राहीसँग घुस लिई भित्रभित्रै काम गरेको लेखापढी व्यवसायी संघको आरोप लगाएको छ।
हमरा सबका हाँ लेखा पढ़ी साथी सब के हैसियत से लेखा पढ़ी का जनता के हमरो सबका हक हित संरक्षण करे वाला लोग छे ते सब हम ते लाग करी मनी हमरो सबके बुझे छे ते लाका हमरा सबके एटा धरना देलिए मालपोता गाड़ी में। ई धरना अपने सबके की छे कालो जारी रहते की छे? अगर ई सब अगर काम के नीति नहीं बदलते अगर काम नहीं करते तो कालो धरना जारी रहते। सचिव यादवले नासु यादवसँगै कम्प्युटर फाँटका कर्मचारी राजन ठाकुर र टेकेन्द्र शाहले सेवाग्राहीसँग 10 देखि 15,000 रुपैयाँ घुस लिई काम गरेको दावी गरेका छन्। यसबारे नासु यादव तथा कम्प्युटर फाँटका कर्मचारी टेकेन्द्र र राजनसँग सम्पर्कको प्रयास गर्दा उनी काम सकेर घर गएको कर्मचारीले जानकारी दिए। प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले उक्त घटनाबारे आफूलाई पनि जानकारी आएको भन्दै यसबारे सत्य तथ्य बुझ्ने काम भइरहेको बताएका छन्। अब लागौं गण्डकी प्रदेशको बागलुङमा घरेलु मदिरा सेवन रोक्नका लागि 4 जनाको सेवन गरेका 4 जनाको मृत्यु भएको सम्बन्धी समाचारतर्फ। बागलुङको गलकोटमा घरेलु मदिरा सेवन गरेका रोल्पाका 4 जनाको मृत्यु भएको छ। गलकोट नगरपालिका वडा नम्बर 7 गैरा खर्कमा लोकल रक्सी पिएर सुतेका 6 मध्ये 4 जना मजदुरको सोमबार राति मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा रोल्पाको सुनिल स्मृति गाउँपालिका 5 का 21 वर्षीय दिपेन्द्र पुन, 39 वर्षीय दूध बहादुर राणा, 51 वर्षीय रेख बहादुर राणा, 30 वर्षीय प्रवीण घरती रहेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। उनीहरूले गलकोट बृहत खानेपानी आयोजनामा काम गर्दै आएका थिए। त्यस्तै रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 5 गाजुलका 38 वर्षीय खेमराज घरती र सोही ठाउँका 26 वर्षीय रविन्द्र पुनको अवस्था गम्भीर रहेको प्रहरीको भनाइ छ। गैरा खर्कमा मजदुरी गर्दै आएका 6 जनाले मदिरा पिएका थिए। अस्पतालमा उपचार हुँदै गर्दा उनीहरूको मृत्यु भएको बताइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं गण्डकी प्रदेशको मनाङमा बाढीले पुर्याएको क्षतिको बारेमा गृहमन्त्रीको ध्यानाकर्षण गराइएको सम्बन्धी समाचारतर्फ। 1 महिना पहिले मनाङमा बाढी तथा पहिरोबाट भएको क्षतिका कारण नेपाली कांग्रेस जिल्ला कार्य समिति मनाङले गृहमन्त्रीको ध्यानाकर्षण गराएको छ। जिल्ला सभापति टेकबहादुर गुरुङको नेतृत्वमा गएको टोलीले गृहमन्त्री बालकृष्ण खाँडलाई भेटी ज्ञापन पत्र समेत बुझाएको छ। टोलीले बाढीले पुर्याएको क्षतिको बारेमा जानकारी गराउँदै विस्थापित परिवारको पुनर्स्थापना तथा पीडित परिवारलाई क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। त्यसैगरी बाढीले जिल्लाका विभिन्न संरचनामा पुर्याएको क्षति तत्काल मर्मत तथा निर्माण गर्न पनि माग गरेको छ। जवाफमा गृहमन्त्री खाँडले क्षतिको बारेमा जानकारी लिई आवश्यक प्रक्रिया अगाडि बढाउन पहल गर्ने बताएका छन्। गृहमन्त्री खाँडले क्षतिका बारेमा जानकारी गराएको भन्दै टोलीलाई धन्यवाद समेत दिएका थिए। नेपाली कांग्रेस मनाङले यसअघि निवर्तमान गृहमन्त्री खगराज अधिकारीलाई भेटी ध्यानाकर्षण गराएको थियो। भेटमा जिल्ला सभापति गुरुङ सहित संघीय सांसद कर्मघले, प्रदेश सांसद तथा नेपाली कांग्रेस जिल्ला कार्य समितिका पदाधिकारी लगायत सहभागी रहेका थिए। प्रदेश समाचारको अन्त्यमा प्रदेश 2 को बारामा धान रोपाई अन्तिम चरणमा पुगेको सम्बन्धी समाचार रहेको छ। समयमा नै मनसुन सक्रिय भएपछि बारा लगायत तराईका अधिकांश जिल्लामा धान रोपाई अन्तिम चरणमा पुगेको छ। बाराका विभिन्न क्षेत्रमा रोपाईको काम 90% सम्पन्न भएको कृषि ज्ञान केन्द्रले जानकारी दिएको छ। तर अविरल वर्षाका कारण तरकारी खेती गर्ने किसान भने मारमा परेका छन्। लगातारको पानीले तरकारी कुहिन थालेपछि किसान मारमा परेका हुन्। एक रिपोर्ट। जेठको दोस्रो सातादेखि मनसुन सक्रिय भइसके बाराका किसानहरू खेतबारीमा व्यस्त भएका थिए। समयमा नै रोपाई सुरु गरेका किसानहरूले रोपाईको काम अन्तिम चरणमा पुर्याएका छन्। बारामा अहिले 90% धान रोपाई सम्पन्न भएको छ। लगातार वर्षाका कारण किसानको खेतमा पर्याप्त मात्रामा पानी भएका कारण रोपाई समयमा नै भएको थियो। किसानले समयमा मलजल पाएका कारण उत्पादन समेत बढ़ने अपेक्षा गरेका छन्। खेती करला में कोनो फायदा नहीं के होई। काठा में 3.5 मन 3 मन धान होता। खाद दुनिया भर के महंगाई, जोताई दुनिया भर के,
आमदनी होते नहीं खे, खाद दवाई दुनिया भर के महंगाई बा, डीजल महंगाई बा, प्रॉफिट होते नहीं खे। ये हमनी के यहाँ हमनी के माने जोन खर्चा बा तो नहीं के खेती से पुगे सकै, तो हमनी दूसरा ठाई जा सकै तरी स। उता अविरल वर्षाका कारण तरकारी किसान भने मारमा परेका छन्। तयारी अवस्थामा भएको तरकारी बिक्री गर्न नपाउँदा किसान समस्यामा परेका हुन्। लगातारको पानीले फलेको तरकारी बिक्री गर्न नपाउँदा बोटमै कुहिन थालेको किसानको गुनासो छ। यहाँ गिरह से तरकारी लेके आ रहा बा, मगर 8 बजे से पहले लेके आए पर 8 बजे के बाद लेके आइला पर पुलिस बेलगा रहा बा यहाँ से। ओकरा बाद कथी बाकी तरकारी ना आइला पर महंगा भी बिका रहा बा बाजार में। आ गिरह से तरकारी खेत में सड़त बा। ये सब बहुत समस्या हो गल बा, व्यापारियों सबके समस्या बा, गिरहतों के समस्या बा। तयारी अवस्थामा भएको तरकारी बजारसम्म पुर्याउन नपाउँदा बजारमा तरकारीको माग बढेको छ, जसका कारण हाट बजारमा तरकारीको मूल्यमा वृद्धि भएको उपभोक्ताको गुनासो छ। निषेधाज्ञाका कारण तरकारी बजारसम्म सहज रूपमा समयमा नै पुग्न नसकेका कारण पनि मूल्य वृद्धि भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। तरकारी खेती खास गरेर बारामा तल हिउँदे तरकारी बढी हुन्छ, वर्षे तरकारी कम हुन्छ र यो पानी परेकोले वर्षे तरकारी धेरै चाहिँ नोक्सान भयो। त्यसले गर्दाखेरि उत्पादन धेरै हुन सकेन, बजारमा जान सकेका छैन। त्यसले गर्दाखेरि भावहरू चाहिँ बजारमा बढेको देखिन्छ। किसानले उत्पादन गरेको तरकारी लगायत कृषि उपजको सरकारले बजारीकरण गर्न नसक्दा किसान समस्यामा पर्दै आएका छन्। किसानले उत्पादन गरेको तरकारी लगायत वस्तुको बजारीकरणमा स्थानीय तहले व्यवस्थापन गर्न जरुरी छ। बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कपिलवस्तुको भैरवा तौलिहवा सडक खण्ड कालोपत्री गरेको 6 महिनामा उप्किएर खाडलमा परिणत, गुणस्तरहीन काम गरेको भन्दै स्थानीय आक्रोशित। सप्तरीमा काम सुस्त भएको भन्दै सेवाग्राहीद्वारा भूमि सुधार तथा मालपोत कार्यालयमा धरना, कार्यालयमा घोष र सेटिङबाट मात्र काम हुने गरेको आरोप। कालीकोटमा व्यवस्थित बस पार्क नहुँदा पार्किङमा समस्या, सडक छेउ तथा खोला किनारमा पार्किङ गर्दा दुर्घटनाको जोखिम। र बारा लगायत तराईका अधिकांश जिल्लामा धान रोपाई अन्तिम चरणमा, अविरल वर्षाका कारण तराईका तरकारी खेती गर्ने किसान मारमा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।